ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परो नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आदरणीय भक्त सज्जन वृंद, आउनु जय श्री राधे, जय श्री कृष्ण। आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ, प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवान श्री कृष्णको अत्यन्त सुन्दर मधुर बाललीलाको श्रवण गर्दै थियौँ। भगवान ग्वालबालहरूसित जमुनाजीमा खेल्न जानुभएको छ। अबेर भयो, मध्याह्न भयो, बोलाउँदा पनि आउनुहुन्न। यशोदा चिच्याउँदा चिच्याउँदै घाँटी सुक्यो। कृष्ण बोलाएर आउनु भएन भनेर बलरामलाई भन्छन्, हे रामा गच्छ तातासु तातासु सानुज कुलनन्दन। हे बलराम, तिमी भाइलाई लिएर घर आऊ। तिमीहरू बिहानै गएका हौ, भोकै छौ, खाएका छैनौ, पिएका छैनौ, कसै गरी पनि आउँदैनन्। नै आवत तजी बाल समाज। अन्तिममा के भनिन्? यशोदा झुट बोलिन् बोलाउनको लागि। आज तिम्रो जन्म नक्षत्र हो, घरमा ब्राह्मण आएका छन्, गाई दान गर्ने हो, छिटो आऊ भनेको त सब खेल छोडेर, साथी छोडेर भगवान दौडेर घरमा आउनु। आएर आमा खै ब्राह्मण खै ब्राह्मण खै भन्नु। आज गाई दान गर्ने हो, गाई खै ब्राह्मण खै गर्न आउनु। यशोदाले पनि कन्हैया, आज ब्राह्मण पनि छैनन्, गाई पनि छैन, तिम्रो जन्म नक्षत्र पनि होइन। मैले त तिमीलाई बोलाउनलाई भनेकिम, तिमी आउँदै आएनौ, त्यही भएर बोलाउनको लागि भनेकिम। भगवानले अब फेरि झगडा गर्न लाग्नुभयो, रिसाउनुभयो। आमा एउटा कुरा बताउनुहोस्, यति सानो सानो कुरामा जसका बाउ आमा झुटको सहारा लिन्छन्, असत्य भाषण गर्छन्, आफ्नो सन्तानसित झुट बोल्छन् भने तिनीहरूका त्यस्ता मातापिताका सन्तान के सत्यवादी हरिश्चन्द्र बन्लान् भनेर हामीले आशा गर्ने? यदि सन्तानलाई सुधार्ने हो भने पहिला आफू सुध्रन पर्छ कि नै? एउटा सानो कथा आउँछ नि। एउटी माताको सन्तान रहेछ, अलि ढिट, भनेको नमान्ने। अब त्यसका शरीरमा खटिराहरू, घाउहरू निस्केका। अब डाक्टरले भन्दो रहेछ गुण खान नदिनु, मिठा खान नदिनु। अब बच्चालाई गुण खाने यस्तो बानी लागेको, मान्दै नमान्ने। आमाले नखा भने मान्दै नमान्ने। केही उपाय लाएन, एउटा महात्माका पासमा लिएर गइछन्। लौ न महात्माजी, बच्चालाई गुण नखा भनिदिनु न, हजुरले भने मान्छ कि? शरीरभरि घाउ भएको छन्, डाक्टरले गुण नखानु भन्छन्, यसले मान्दैन। महात्माले भने, माता एउटा काम गर्नुहोस् है, 15 दिनपछि ल्याउनु होला, म सम्झाइदिन्छु तपाईँको छोरालाई। माताले लिएर गइन्। माताले सोचिन् 15 दिनपछि कोही औषधि बनाउने हुन् कि बाबाले, हैन के औषधि बनाउन टाइम लाग्ने भएर होला, 15 दिनपछि ल्याउनु भनेका छन् भनेर फर्केर गइन्। 15 दिनपछि फेरि लिएर आइन्। अनि बाबाले त्यो बच्चालाई बडा माया गरे, काखमा राखे। बाबु, तिम्रो शरीरमा घाउ भयो, तिमीले गुण खाने गरेको छ, अबदेखि गुण नखाऊ है, अबदेखि गुण छोडिदेऊ है
बच्चाले हुन्छ बाबा। महात्माले भने ल माता लैजानुहोस्, बच्चालाई सम्झाइदिया छु, अब खाँदैन गुण। माता दङ्गै परिन्। यति भन्नको लागि हजुरले मलाई 15 दिनपछि आउनु भन्नुभएको? यति दुईटा कुरा त उसै दिन भनिदिए नि त हुन्थ्यो के अरे, उसै दिन सम्झाइदिनु होला भनेर ल्याइथिएँ के अरे। महात्माले भने माता उस दिन म कसरी सम्झाइदिउँ, उस दिन त मैले गुण खाएको थिएँ। र आफूले गुण खाने अर्कालाई नखा भनेर अर्काले मान्छ। जो कुरा अर्कालाई नगर भन्न छ नि त्यो कुरा आफूले पहिला छोड्नुपर्छ। जसलाई अर्कालाई जे कुरा हामी छोडाउन चाहन्छौँ त्यो कुरा आफूले पहिला छोड्नुपर्छ, बल्ल अर्कालाई भन्न सक्छ। अनि बाणीमा पनि प्रभाव पर्छ, उसले पनि मान्छ। मातापिता कतिपय मातापिताको बानी के सुन्छ? आफूले बिडी सिगरेट पिउँछन्, बच्चालाई गाली गर्छन्, खबरदार भन्छन्। अनि आफूले पिएपछि बच्चाले पिउँदैन त? आफूले जुवा खेल्ने, मदिरा पिउने, अब बच्चालाई साधु महात्मा जस्तो बनोस् भन्ने, आफू झुट बोल्ने साना साना कुरामा बच्चालाई सत्यवादी हरिश्चन्द्र बनोस् भनेर कामना राख्ने, इच्छा गर्ने, त्यस्तो हुन्छ कहिले? नाइ, म त अब गाई दान नगरेछन् भोजनै गर्दिनँ, गाई दान नगरेछन् भोजनै गर्दिनँ, म नुहाउँदा पनि नुहाउँदिनँ भनेर झगडा गर्न लाग्नुभयो भगवानले। फेरि एउटा ब्राह्मणलाई बोलाएर स्नान गराएर अनि भगवानको हातबाट एउटा गाई दान गराएपछि भगवान खुसी हुनुभयो। है, दान गर्न भनेपछि भगवान बहुत खुसी हुनुहुन्छ। सानैबाट त्यस्तो संस्कार मिलेको हो कि अथवा हामीलाई शिक्षा दिएको हो कि अथवा भगवानको स्वभावै त्यस्तै हो कि हैन, लीला हो। अब हामी गोकुलमा न धेरै विघ्न बाधाहरू आउन लागे, दिनौँ विघ्न बाधाहरू आए। एक दिन के भयो, सब ब्रजवासीहरू भेला भए, बैठक गरे, त्यहाँ यही चर्चा भयो। गोकुलमा कन्हैया जन्मेदेखि यता धेरै विघ्न बाधाहरू आउन लागे। अब हामीले के गर्ने? अब यो स्थान परिवर्तन गर्ने, कोही सुरक्षित ठाउँमा जाने हो कि यिनै विघ्न बाधालाई झेलेर यहीँ बस्ने हो? त्यहाँ तरह तरहका कुरा भए। एउटा उपनन्द नाम गरेका वृद्ध गोप थिए, तिनले आएर भने यो ठाउँ छोड्न पर्छ हामीले, मैले एउटा सुरक्षित ठाउँ देखेको छु, बहुत सुन्दर स्थान छ। कहाँ? वनम वृन्दावनम नाम पशव्यम नवकाननम। वृन्दावन अत्यन्त सुखद ठाउँ छ, अद्भुत सुन्दर, एकान्त छ, शान्त छ, कंसको नजर पनि त्यहाँ छैन, जमुनाजी छन्, जङ्गल छ, हामीलाई गाई चराउन सुविधा छ, त्यहाँ हामी सुरक्षित हुन्छौँ भनेपछि सबैलाई यो कुरा राम्रो लाग्यो, प्रस्ताव। सबै खुसी भए। वृन्दावन, महावनबाट वृन्दावन जान प्रस्थान गरे, गोकुलबाट। गोकुल पनि देख्नुभएको होला, वृन्दावन गएकाले, 84 कोष परिक्रमा गरेकाले। गोकुल पनि दुईटा गोकुल छन् अहिले, नयाँ गोकुल र पुरानो गोकुल भन्छन्। नयाँ गोकुल वास्तवमा वल्लभाचार्यजीले बसाउनु भएको गोकुल हो। उहाँको ठुलो प्रभाव थियो, हजारौं शिष्यहरू थिए। त्यही भएर उहाँले नयाँ गोकुलमा मन्दिर बनाएर त्यहाँ सेवा पूजा गर्नुभयो, उपासना गर्नुभयो। त्यो नयाँ गोकुलले प्रसिद्ध भयो। अझ पुरानो गोकुल हो जहाँ बाबाले वसुदेवजीले भगवानलाई मथुराबाट लिएर जानुभएको थियो, त्यसलाई पुरानो गोकुल भन्ने चलन छ। जबकि पुरानो गोकुल भन्दा पनि अझै
महावन नाम गरेर प्रसिद्ध छ। 84 खम्बा छन्। अनि ती 84 खम्बा अरू भवनको जीर्णोद्धार भयो होला, केही सुधार परिष्कार भयो होला, परिष्कृत भयो होला भन्न सकिँदैन। तर ती 84वटा खम्बा भगवानकै पालाका हुन्, त्यस्तो ब्रजवासीहरूले मान्छन्, विश्वास छ। छन् पनि विलक्षण छन्। अनि यसो हेर्दाखेरि ती हजारौँ वर्ष पुराना भगवानकै पालाका हुन् भनेर सबैले विश्वास गर्ने जस्तै छन्। त्यो महावन हो। त्यहाँ भगवान 3.5 वर्षसम्म त्यहाँ वास गर्नुभयो। त्यसपछि भगवान त्यहाँबाट सब ब्रजवासीहरूलाई लिएर वृन्दावन आएर पहिला सकट, चन्द्राकारमा यसरी सकटहरू गाडाहरूलाई राखे, किन रातिमा कतै जङ्गली जानवरहरूले आक्रमण नगरून् भनेर छेके। 3 तिरबाट चन्द्राकार बनाएर अरू एकतिर आफू बसे। अनि गाईहरूलाई, स्त्रीहरूलाई, बालकहरूलाई बिचमा राखे। त्यहाँका गोपहरूले त्यसरी वृन्दावनमा यिनीहरूले केही दिन बिताए। त्यसपछि त्यहीँ बस्दा बस्दै नन्द बाबाले नन्दगाउँ र श्री राधा रानीका पिता वृषभानले बर्साना गाउँ बसाएर भगवान यथास्थानमा। अब आज पनि नन्दगाउँको र बर्सानाको दूरी भनेको 8 किलोमिटर छ। अब यी दुवैको बिचमा प्रेम सरोवर छ, सङ्केत वन छ। भगवानको जहाँबाट प्रेम सुरु भएको राधा रानीको र भगवानको हैन मिलन भएको हो हैन, त्यहाँ सङ्केत गरेको हुनाले सङ्केत वन, प्रेम सुरु भएको हुनाले प्रेम सरोवर, प्रेम वन त्यहाँ छ। र यहाँ गएपछि तब भगवान वत्सपाल हुनुभयो, माने बछडा चराउन लाग्नुभयो। अझै गोपाल बन्नुभएको छैन। भगवानले गाई चराउन लागेपछि भगवानको नाम गोपाल हुन्छ। गोपाल बन्नुभएको छैन। गोपाल भगवान 6 वर्षको उमेरमा हुनुहुन्छ। अहिले त भगवान भर्खर 3.5 वर्ष, 4 वर्ष पनि हुनुभएको छैन। भगवान वत्सपाल, साना साना गाईका बाछाहरू लिएर चराउन जाने। जङ्गलमा होइन, जङ्गलमा त ठुला गाई जान्छन्, ठुला गोपहरूले लिएर जान्छन्। यी साना साना बच्चाहरूका साथमा साना साना गाईका बछडाहरू लिएर भगवान जमुनाजीको तटमा, गिरिराज गोवर्धनको कछाडमा, तलहटीमा, तल मैदानमा, चौरमा, त्यही वरिपरि चराउन जाने गर्न लाग्नुभयो। तो एक दिनको कुरा हो। भगवान आफ्ना ग्वालबालहरूका साथमा, मित्रमण्डलीहरूका साथमा बछडाहरू लिएर चराउन जान लाग्नु भएको थियो। कंसले पठाएको एउटा असुर खोज्दै खोज्दै त्यहाँ पनि पुग्यो। त्यसले मौकाको फाइदा उठायो, बछडाको रूप लियो। त्यसले पनि एउटा गाईको बाछो भनेर भगवानका गाईका बाछाहरूमा गएर मिसियो। पर यसको न चाल ढाल, रूप रङ फरक छ है। नक्कली जो हुन्छ नि, कृत्रिम, केही न केही त फरक भइहाल्छ। ध्यान दिने मान्छेले चिनिहाल्छ, जे कुरा पनि थाहा हुन्छ। त भगवानलाई पनि थाहा भयो यो नक्कली हो भन्ने। त नजाने जस्तो गरेर सब गालवाला बोलाएर सोध्नुभयो, मधुमङ्गल यता आऊ त हेर त, यो बाछो कसको हो? तिम्रो त होइन? नै कन्हैया, मेरो त होइन, मेरो त त्यस्तो बाछो छैन। श्रीरामा हेर तिम्रो हो कि? नै कन्हैया, मेरो त होइन, मेरो त्यस्तो छैन। सुबल तिम्रो हो? होइन कन्हैया, मेरो त। किङ्किणी तिम्रो हो? स्तोक तिम्रो हो? सबलाई एक एक गरेर नाम पुकारेर सोध्नुभयो। तर सबले भने यो त हाम्रो होइन।
जब सबैले भने हाम्रो होइन त भगवानले भन्नुभयो त्यसो भए मेरो हो। कुरो हामीले बुझ्यौँला के अरे, जो संसारमा जो कसैको हुँदैन त्यो कसको हुन्छ? भगवानको। जो कसैको हुँदैन त्यो भगवानको। एकजना महात्माले भन्थे, वास्तवमा हाम्रो देश गर्व गर्ने लायक छ, अत्यन्त सुन्दर छ, पवित्र छ, उत्तम छ। यहाँ स्वयं परमात्मा सबैका स्वामी बनेर बस्नु भएको छ। भगवान स्वयं विराजमान हुनुहुन्छ, सबैका इष्ट बनेर, सबैका रक्षक बनेर, सबैका आश्रय बनेर। देख्नु भएको छ काठमाडौँमा पशुपतिनाथ भगवान। पशुपतिनाथ भनेको पशुहरूका मात्रै नाथ भनेको होइन है, पशुका पनि नाथ भन्ने अर्थ लगाउनु, या फेरि जीव मात्रका, प्राणी मात्रका, बल्कि सम्पूर्ण जगतका नाथ हुनाले पशुपतिनाथ नाम भयो। प्राणी मात्रका स्वामी भएर बस्नुभएको छ, नाथ भएर बस्नुभएको छ। और यति मात्रै होइन, और पुरै जगतलाई यदि शरणमा आउँछ भने म मोक्ष दिन्छु, मुक्ति दिन्छु भनेर स्वयं मुक्तिका स्वामी, मोक्षका स्वामी भगवान मुक्तिनाथ बनेर विराजमान हुनुभएको छ। त्यो देशमा पनि कोही अनाथ हुन्छ? यस्ता यस्ता भगवानको महिमालाई नजानेर, महत्त्व नबुझेर यदि कसैले आफूलाई अनाथ भन्छ भने त्यसले भगवानको यो अनुकम्पाको अनादर गर्छ। भगवान भन्नुहुन्छ, म छँदा छँदा यहाँ कोही अनाथ छैन, कोही मेरो शरणमा आओस् त सही, म सबैको नाथ भएर यहाँ बसिया छु, पशुपतिनाथ भएर बसिया छु, मुक्तिनाथ भएर बसिया छु, जगन्नाथ भएर बसिया छु, श्रीनाथ भएर बसिया छु। म केवल लक्ष्मीको नाथ होइन, म जगतको नाथ हो, जगन्नाथ भएर बसिया छु। भाव हो। त्यही भएर भगवानले भन्नु, यदि कसैको होइन भने त मेरो हो, जो कसैको हुँदैन त मेरो हुन्छ भन्नुहुन्छ। सत्य कुरा हो। किनकि संसारको कुनै पनि चिजलाई या कुनै पनि प्राणीलाई जब तक मेरो भन्ने मान्छे छ तब तक भगवानले उसलाई मेरो भन्नुहुन्न, भन्न पनि हुँदैन। किन? अर्काको वस्तुलाई जसले मेरो भन्छ त्यसलाई के भन्छन्? चोर। तो भगवान चोर बन्न चाहनुहुन्न। त्यही मेरो मेरो भन्ने मान्छे जब तक एउटा पनि छ त्यसलाई भगवानले मेरो भन्नुहुन्न। जब मेरो भन्ने मान्छे कोही रहँदैन उसै दिन भगवानले उसलाई मेरो हो भनेर भन्नुहुन्छ। त्यही भएर विचार गर्नुहोला, ठुला ठुला महात्माहरू, अमलात्मा, निर्मलात्मा, सन्त महात्माहरूले घर परिवार किन छोड्छन्? किनकि जब मेरो भन्ने मान्छे जब कोही रहँदैन तब भगवानको हुन्छ, तब भगवानले उसलाई मेरो भन्नुहुन्छ। त भगवानको हुनलाई संसारलाई छोड्न पर्यो। संसारैलाई नछोड्न नसके पनि कमसे कम संसारको आसक्ति र अहङ्कारलाई जब तक मनुष्यले छोड्दैन तब तक भगवानको कृपा त्यसले प्राप्त गर्न सक्दैन। के अवस्था यतातिर नजाउँ, भगवानले गएर मसार्न लाग्नुभयो। यो पनि बहुत बाटो छ। के सोचेछ? मसार्दै मसार्दै पछाडि मात्रै जाउँ, मैले जाने छु, दुईटै लात्ती एकैचोटिमा प्रहार गर्छु भने हागे। भगवानले पनि यसका मनको कुरा बुझिसक्नु भएको छ। चिन्ता नगर बच्चु, म पनि तयार छु,
भन्दै मसार्दै मसार्दै जानी जानी पछाडि जानुभयो। अहिले दुईटै लात्ती उछिट्यायो भगवान्लाई प्रहार गर्नुको लागि, जोरसित उफार्यो। भगवान् सतर्क हुनुहुन्थ्यो, सावधान हुनुहुन्थ्यो। यसका दुईटै ती खुट्टा समाइदिनु भयो, यसका ती दुईटै लात्ती समाइदिनु भयो र जुर्क उठाएर आकाशमा घुमाउन लाग्नुभयो र घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै त्यही पर्वताकार भइसक्यो, विशाल रूप आफ्नो रूपमा प्रकट भयो। तब भगवान्ले भैमा पछार्नु भयो, त्यो गतः प्राण भयो। ग्वालवालहरू अचम्म परे, राम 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 राम, कन्हैया यो त राक्षस रहेछ, तिमीले कसरी चिन्यौ यसलाई? हेर त यो पापी धन्न मर्यो, नत्र यसले आज हामीलाई बाँकी राख्ने थिएन। भगवान्ले भन्नु हो, जब तक म छु तब तक तिमीहरूले चिन्ता गर्न पर्छ आफ्नो। नै कन्हैया, सो त पुरा पुरा विश्वास छ। यस्ता राक्षस त के, जब तक कन्हैया हाम्रो साथमा छ तब तक त यमराज आए पनि हामीलाई केही गर्न सक्दैनन्, कालै आए पनि हामीलाई केही गर्दैन। हामीलाई पूर्ण विश्वास छ कन्हैया तिमीमाथि। वाह, यसैलाई भन्छन् भक्ति, जहाँ पूर्ण विश्वास छ। समर्पण भनेको यही हो। हामीहरूले भक्ति त गर्छौँ परन्तु समर्पण छैन। धर्म त गर्छौँ, आस्था त छ, पर विश्वासको कमी छ। पूर्ण रूपेण विश्वास छैन। त्यही भएर हामी सधैँ नै आधा और अधुरै रहन्छौँ अनि दुःख पाउन छोड्दैनौँ। कारण खेर जय जयकार भयो, आकाशबाट देवताले फूल वर्षाए, जय जयकार भयो। यसै गरेर कंसले एउटा अर्को राक्षस पठायो जो बगुलाको रूप लिएर आयो, बकासुर। यसले बगुल्लाको रूप लिएर आयो। जमुनाजीका किनारमा गएर जहाँ भगवान बछडाहरू चराउँदै जानुभयो त्यहाँ गएर बस्यो। यसले भगवानमाथि आक्रमण गर्यो। भगवानले त्यसको चोच समातेर त्यसलाई चिरिदिनु हो। तल्लो चोचलाई धरतीमा राखेर टेक्नुभयो आफ्नो चरणले र माथिको चोचलाई आफ्नो हातमा समातेर हात्तीका बच्चाले उखुको डन्डालाई चिरे जस्तै चर्र चिरिदिनु भयो र गतः प्राण भयो, जय जयकार भयो। यसरी भगवानले खेलै खेलमा बाललीलामै यो बकासुरको र यो वत्सासुरको उद्धार गर्नुभयो। त्यहाँबाट फर्केर आउँदाखेरि आज ग्वालबालहरूले एउटा सल्लाह गर्दै आए, भोलि हामी सबैले मिलेर वनभोज गर्ने। हामीले वनभोज भनेर बुझ्छौँ कि बुझ्दैनौँ, किनकि आजभोलिको भाषामा परिवर्तन भयो। वनभोज कसैले भन्दैन, आजभोलिको भाषामा सबैले त्यसलाई पिकनिक भन्छन् है। त्यसैले हामीहरूले हाम्रो पुराणको भाषामा वनभोज, प्राचीन भाषा यही हो वनभोज। अब वनभोज दुई प्रकारको हुन्छ। ठुला बडा मान्छेहरूले वनभोज गर्छन् त कच्चा सामान घरबाट लिएर जान्छन्, भाँडाकुँडा लैजान्छन् जङ्गलमा, अथवा जहाँ उनलाई मन लागेको छ। कसैले तीर्थमा पनि जान्छन्, कोही जङ्गलमा जान्छन्, कोही प्रसिद्ध पार्कहरूमा जान्छन्, बगैँचाहरूमा जान्छन्, नदीहरूका मुहानहरूमा जान्छन्, जहाँ उनलाई आफूलाई राम्रो लाग्छ। रमाइलो गर्छन्, नाचगान गर्छन्, पकाउँछन्, खान्छन्, मोजमस्ती गर्छन्। मनोरञ्जनात्मक भोजन वनमा गएर गर्ने हुनाले यसको नामै वनभोज भयो। अनि अर्को साना साना बच्चाहरूले आफूले पकाउन सक्दैनन्, कच्चा सामान लिएर जान सक्दैनन्, त्यही भएर आफ्नो घरमा मातापितालाई सताउँछन्, हैन, पकाएको लिएर जान्छन्, बसेर खान्छन्। बच्चाहरूको वनभोज हो।
त यहाँ पनि त्यस्तै यो बच्चाहरूको वनभोज हो। सबैले घर घर आफ्नै आफ्नै आमालाई भन्छन्, आमा भोलि हामीले वनभोज गर्ने हो, मिठो भोजन बनाइदिनुहोस् है भन्छन् सबले। अब माताहरूले पनि भन्छन्, चिन्तै नगर, तिम्रो सबभन्दा मिठो भोजन हुन्छ तिम्रो भनेर भन्छन्। अच्छा, भन्न त सबैले भन्छन् सबभन्दा मिठो तिम्रै हुन्छ। एउटा कुरा बताउँ है, सबभन्दा मिठो सबैको हुन्छ र? सबभन्दा मिठो त एउटैको हुन्छ होइन? अब हजारौँले भन्दैछन् सबभन्दा मिठो मैले बनाउँछु, परन्तु सबभन्दा मिठो हुने त एउटैको, त्यो कसको होला? अच्छा, यो भोजन बनाउनु पनि एउटा कला हो, सबैलाई आउँदैन कि? कलेजमा डिग्रीमा फर्स्ट क्लासमा पास गरे पनि, डिग्री गरे पनि होइन, प्रथम श्रेणीमा पास भए पनि माताहरू त वास्तवमा भान्सा फेल भयो भने त फेलै भयो, जिन्दगी नै फेल भयो भने जाने हुन्छ। अब कोही कोही माता गफ गर्न त आकाश पाताल एक गरिदिन्छन्, मैले जस्तो बढिया बनाउनु त कसैले जाने है, म यो बनाउँछु र त्यो बनाउँछु भनेर गफ हाँक्छ, तर भान्सा गएर खाना बस्यो थाहा हुन्छ बल्ल। मुख हाल्दा पनि वाक आउने जस्तै हुन्छ, भित्र जाला भनौँ बाहिर आउन खोज्छु, बिचरा गफै मात्रै राम्रो। अब कसैले फेरि मलाई त केही आउँदैन, म त केही जान्दिनँ, मैले त कहीँ गएर केही सिकेकै छैन भन्छन्। अब खाना बस्यो, मलाई थाल पनि चाटिरहेर खानु मन लाग्छ, हात चाटिरहन्छ, मिठो त्यस्तो हुन्छ। के गर्ने, यो पनि त एउटा कला हो है। अरू कला र गला भगवान्ले सबैलाई दिनुहुन्न कि, भाग्यशालीलाई मात्रै मिल्छ आफ्नो आफ्नो कला। खेर अस्तो त्यस्तै त्यहाँ पनि त गफ त सबैले लाहन्, बढिया भोजन बनाहन्, डब्बा राखेहन् टिप्पणमा, भोजनदानीमा लगाएर दिएहन्। अरू के भन्छन्, एक्लै नखानु है, कन्हैयालाई पनि खुवाउनु है, चखाउनु। अनि चाखेर के भन्छन्, खबर पनि ल्याउनु अरे। ल हेर्नु त कति चासो छ, सब गोपीलाई यही चासो छ, हामीले राम्रो बनाउँछौँ, राम्रो जानिया छौँ भनेर अभिमान गरेर के फाइदा? भगवान्लाई राम्रो लागे पो बल्ल राम्रो हो त, भगवान्ले राम्रो भने पो बल्ल राम्रो हो त। जसलाई भगवानको राम्रो लाग्छ सम्झनु त्यसैको जीवन धन्य हो। अब ग्वालबालहरू पनि कम बिचारा बहुत आफै बाँड्दैन, सब लिएर भगवान्लाई थुपारिदिन्छन्, किन हामीले त तिम्रै हातबाट खानिए भन्छन्। लिएर गाहन्, बाटोमा रमाउँदै गाहन्, खुसी हुँदै गाहन्, खेल्दै गाहन्। क्रीडन्तम कसरी खेल्छन्, कसैले त आकाशमा उडेका चराको न छायाको पिछा गर्छन्, छाया हेर्दै हुन्छ। कसैले ल कृष्णलाई कसले पहिला छुनी भन्छन्, दौड्छन्। कोही भ्याउतु जस्तो भएर फुत्तु गर्दै हिँड्छन्। कसैले बाँदरको लीला गर्छन्, रुखमा चढेर एउटा हाँगाडा अर्को हाँगाडा छलाङ लगाउँछन्। यस्तो रमाइलो गर्दै बच्चाहरू हिँडेका छन्, रमाएका छन्, खुसी भएका छन्। अगाडि अगाडि बाछा बछडाहरू छन्, पछाडि पछाडि ग्वालबाल छन्। एउटा असुर आयो कंसले पठाएको, सब बकी बकानु जा अरे। यो बकासुरको र पुतनाको भाइ हो अरे, अनुज हो। यसको नाम हो अघासुर। अघासुर अजिङ्गरको रूप लिएर आयो, विशाल रूप लिएर आयो। यसले तलको ओठ पृथ्वीमा सटाएको छ, माथिल्लो ओठ आकाशमा पनि बादलमा पुर्याएको छ। कल्पना गरौँ यसको कति ठुलो मुख होला। यसको जिब्रो त परैसम्म बाटैमा बिछ्याइदिएछ, पिच गरेको राजमार्ग जस्तै देखिन्छ यसको जिब्रो। यसका त्यो दाँत देखिया छन्, तलबाट माथि फर्केका, माथिबाट तल फर्केका, तल माथिका दाँतका दारा
कस्तो देखिन्छ भने कोही ओढारमा पत्थर हुन्की चट्टान जस्तो देखिन्छ। ग्वालवालले यसलाई देखेर साँच्चैकै यसलाई गुफा सम्झे। कन्हैया हेर त कति ठुलो गुफा रहेछ, हामीले त आशा नदेखेका यसलाई। हामी यहाँ गाई चराउन कहिले आएका रहेछौँ क्या हो? हेर त यति ठुलो गुफा। भगवानले भन्नुहुन्छ यो गुफा होइन, यो गुफा होइन, यो त राक्षस हो, भित्र नजाऊ भन्नुहुन्छ। भित्र नजाऊ, गुफा होइन राक्षस हो, खाला तिमीहरूलाई यसले। कन्हैया रहन देऊ, मजाक गर्छौ तिमी त। के को राक्षस? राक्षस पनि कहीँ यत्रो हुन्छ? हेर न यति ठुलो गुफा, हामी त खेल्न जान्छौँ भन्दै सरासर गए। एउटा ग्वालवालले भन्यो पनि कन्हैयाले राक्षस हो भन्दैछ, जबरजस्ती किन गएको? अगर साँच्चै राक्षस रहेछ भने के होला? अर्काले तपाकसित जवाब दियो, के हुने हो? के हुने हो? केही पनि हुँदैन। पछाडि कन्हैया छ त हामीलाई बचाउनेवाला, होइन? वाह! यसैलाई भन्छन् भक्ति, जहाँ विश्वास छ। भगवानको विश्वासै छैन भने के को भक्ति? भन्दै करताडनेर यही अरे, ताली बजाउँदै मुख छिरे। अब यसले मुख बन्द गरे होइन, केलाई? जसका लागि आएको उ त बाहिरै छन्। उसले त हेरिया छ कतिखेर कृष्ण आउँछ र म मुख बन्द गरेर सबलाई लिएर मथुरा जान्छु। भगवानले पनि सोच्नु हो मित्र त नजाऊ भन्दा भन्दै मुखभित्र गए, कालका मुखमा गए। अब मन नगएपछि यहीँ फर्केर आउनेवाला छैनन्। भगवान पनि जानी जानुभयो। और यसका मुखमा गएर, यसका घाँटीमा कण्ठमा गएर यसरी पाल्टी मारेर बस्नुभयो। त्यहीदेखिबाट यसको नाम अजगर भयो। किन? अज भनेको परमात्मा, गर भनेको गलालाई भन्छन्। संस्कृतमा रको र लको भेद हुँदैन, रलयो र भेद भन्छन्, होइन? त भगवान गएर गलामा बस्नुभयो त यसको नाम भयो अजगर। अब यसले मुख बन्द गरेर मथुरा लैजान सोचिया छ। अब के गर्छ? अर्को भागमा निवेदन गरौँ।